स्क्वायर पेपरलाई यसरी दुईतिरबाट डायगोनली फोल्ड गरिसकेपछि यताबाट एकचोटि यताबाट एकचोटि दुईतिरबाट डायगोनली फोल्ड गरिसकेपछि यसलाई हामीले यसरी फोल्ड गर्न सक्छौँ। तपाईँहरूले पनि यसरी नै फोल्ड गर्न सक्नुहुनेछ। यसरी फोल्ड गरिसकेपछि हाम्रो पेपर यस्तो बन्छ, हाम्रो पेपर यस्तो बनिसकेको छ। अब यो फोल्डलाई हामीले फेरि अर्को पटक फोल्ड गर्नुपर्ने हुन्छ। यहाँ चारवटा चुच्चाहरू छन्, यसरी हामीले फोल्ड गर्नुपर्ने हुन्छ चारैतिरबाट। एकतिरबाट भयो, दुईतिरबाट यसरी यसलाई पल्टाएर फेरि अर्कोतिरबाट पनि फोल्ड गर्नुपर्ने हुन्छ। यसरी मैले चारैतिरबाट फोल्ड गरिसकेपछि यो पेपर यस्तो बनिसकेको छ। यसरी यो फोल्ड यसरी बनेर आइसकेपछि हामीले साइडको दुईवटा फोल्डलाई लिएर र बाँकी रहेको दुईवटा फोल्डलाई लिएर यसरी नयाँ फोल्ड बनाउन सक्छौँ। अब हाम्रो नयाँ फोल्ड बनिसकेको छ र आफूतिर जुन भाग छ म फेरि तपाईँलाई देखाउँछु। हाम्रो पेपर जब यो अवस्थामा आउँछ यहाँ भएका चुच्चाहरूलाई हामीले आफूभन्दा माथितिर राख्ने र यसलाई फोल्ड गर्ने, यसरी फोल्ड गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। यसरी फोल्ड गरिसकेपछि यहाँ एउटा लाइन देख्नुहुन्छ, यो लाइनभन्दा केही बढी हामीले यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। यो लाइन यहाँनिर देख्नुहुन्छ तपाईँले, यो लाइनभन्दा केही परसम्म मैले फोल्ड गर्दैछु। यसरी फोल्ड गरिसकेपछि बाँकी अर्को साइडबाट पनि हामीले फोल्ड गरेर यहाँ जुन स्पेस छ त्यो स्पेसभित्र यसलाई फोल्ड गरेर हामीले हाल्नुपर्ने हुन्छ। मैले पहिला यसलाई फोल्ड गर्दैछु। यसलाई फोल्ड गरिसकेपछि मैले यो फोल्डलाई यो भित्रको स्पेसभित्र हाल्नुपर्ने हुन्छ यसरी, र मैले फोल्ड गरेर भित्र हालि पनि सकेको छु। यसरी नै हामी अर्कोतर्फबाट पनि यो लाइनभन्दा केही परसम्म फोल्ड गर्छौँ। यसरी यो लाइनभन्दा केही परसम्म फोल्ड गरिसकेपछि यसलाई फोल्ड गरेर हामी यसको स्पेसभित्र हाल्नुपर्ने हुन्छ। मैले यसलाई फोल्ड गर्दैछु र यसलाई फोल्ड गरिसकेको छु र यसलाई मैले यसको भित्र स्पेसभित्र मैले यसलाई हाल्दैछु। यसरी हालेपछि हाम्रो पेपर यसरी बन्दै आउँछ। यसरी बनिसकेपछि तपाईँहरूले यहाँ एउटा प्वाल देख्न सक्नुहुन्छ। हामीले यो प्वालमा हावा भरेर मुखैले हावा भरेर यसलाई फुलाउन सक्छौँ र फ्लावर बनाउन सक्छौँ। म यसलाई हावा भर्दैछु। हामीले यसमा हावा भरिसकेपछि यो यसरी बन यस्तो बन्छ। हामीले हावा भरेपछि जब यो पेपर यस्तो बन्छ हामीले यसलाई बिस्तारै तलतिर झार्न सक्छौँ। यसरी बिस्तारै तलतिर झार्न सक्छौँ। हामीले चारैतिर यसलाई बिस्तारै तलतिर झार्नुपर्ने हुन्छ। मैले यसलाई पनि तलतिर झारेँ, दुईतिर भयो। मैले यसलाई पनि तलतिर झारेँ र सबैतिर मैले यसलाई तलतिर झार्नुपर्ने हुन्छ। यसरी माथिका चुच्चाहरू तलतिर झारिसकेपछि हाम्रो फ्लावर तयार हुन्छ र यो फ्लावरमा हामीले सानो लिफ पनि हाल्यौँ भने अझै आकर्षक देखिन्छ। त्यही भएर म यो सानो स्क्वायर सिट अफ पेपरबाट चाहिँ एउटा लिफ बनाउन जाँदैछु। लिफ बनाउनुको लागि पहिला यसलाई डायगोनली फोल्ड गर्ने। मैले यसलाई डायगोनली फोल्ड गरिसकेँ। डायगोनली फोल्ड गरेपछि यो डायगोनल लाइनमा आधारित रहेर यसमा यसरी फोल्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले डायगोनल लाइनमा आधारित रहेर यसरी फोल्ड गरेँ र माथिबाट पनि यसलाई सोही डायगोनल लाइनमा आधारित रहेर फोल्ड गरिदिने एकपटक। र यसरी एकपटक डायगोनल लाइनमा आधारित रहेर फोल्ड गरेपछि पुनः सोही लाइनमा आधारित भएर अर्को पटक पनि फोल्ड गरिदिने यही माथि। र यसरी फोल्ड गरिसकेपछि तपाईँको पेपर यस्तो हुन्छ। यसलाई बिस्तारै भित्रपट्टिबाट फोल्ड गर्ने र माथिको भागलाई बिस्तारै तलतिर झार्ने। तलतिर झारेपछि यसलाई उल्ट्याउने। तपाईँले यसरी जुन बनाउनु भयो यसलाई उल्ट्याएपछि यो पात जस्तो देखिन्छ र बाँकी रहेको यो भागलाई मैले यो फ्लावरभित्र हाल्न सक्छु र यसरी पेपरबाट